Transposition technique. Transposition cipher is one in which the order of character is changed to make unintelligible message. अहिलेसम्म हामीले के पढिरहेको थियौँ भने सब्स्टिट्युसन साइफरमा जस्तो अघिनको हिल साइफरमा यसलाई केले सब्स्टिट्युट गरेको थियो, ए र पीले सब्स्टिट्युट गरेको थियो, चेन्ज गरेको थियो। तर ट्रान्सपोजिसन साइफरमा त्यसरी प्लेन टेक्स्टमा भएको म्यासेजलाई अर्को लेटरले रिप्लेस गर्दैन कि टेक्स्टमा भएको म्यासेजको पोजिसन चेन्ज हुन्छ के। त्यही भएर यो ट्रान्सपोजिसन भनेको। जस्तो ट्रान्सपोजिसन यो मेरो मिनिङ बुझ्यो। जस्तो मलाई के गर्नु पर्यो, SHOW सो भन्ने मैले मेरो प्लेन टेक्स्ट छ, यसलाई मलाई के गर्नु पर्यो, इन्क्रिप्ट गर्नु पर्यो। अहिलेसम्म हामीले के भनिरहेको थियौँ सब्स्टिट्युसन साइफरमा भनेपछि यसको भ्यालुलाई जस्तो एसलाई एले रिप्लेस गर्यो, एसलाई पीले रिप्लेस गर्यो, ओलाई टीले रिप्लेस गर्यो, डब्लुलाई बीले रिप्लेस गर्यो। यसरी एउटा प्लेन टेक्स्टमा भएको एउटा लेटरलाई अर्को लेटरले रिप्लेस गरिरहेको थियो। त्यही भएर सब्स्टिट्युट गरिरहेको थियो, फेरिदिरहेको थियो, रिप्लेस गरिरहेको थियो। त्यही भएर यसको नाम चाहिँ के थियो, सब्स्टिट्युसन साइफर भयो। अब ट्रान्सपोजिसन टेक्निकमा चाहिँ के हुन्छ भने SHOW सोलाई अरू लेटरले रिप्लेस गर्दैन कि खालि यसको पोजिसन चाहिँ चेन्ज हुन्छ कि। जस्तो SHOW छ, उसले के लेख्न सक्छ भने WHOS भनेको यहाँ अरू लेटरले रिप्लेस गरेन, खालि के भयो त भने यही प्लेन टेक्स्टमा भएको क्यारेक्टरहरूलाई लेटरहरूलाई उसले के गर्यो, प्लेस चाहिँ रिप्लेस गर्यो कि, पोजिसनलाई चेन्ज गरिदियो। जस्तो यस अगाडि थियो उसले लास्टमा राख्यो, डब्लु सबभन्दा अब लास्टमा थियो उसले अगाडि राख्यो, त्यसपछि एचओलाई एज इट इज राख्यो भनेको उसले डब्लु र यसको पोजिसन चेन्ज गर्यो। त्यही भएर यसको नाम चाहिँ ट्रान्सपोजिसन। ट्रान्सपोजिसन साइफर भनेको के हो भने ट्रान्सपोजिसन साइफर इज वान इन विच द अर्डर अफ क्यारेक्टर इज चेन्ज टु मेक अनइन्टेन्जेबल म्यासेज। अर्डर अफ क्यारेक्टर इज चेन्ज टु मेक cipher text. Transposition cipher is a cryptographic algorithm where the order of alphabet in the plain text is rearranged to form a cipher text. Transposition cipher is a cryptographic algorithm where the order of alphabet in the plain text is rearranged to form a cipher text. सब्स्टिट्युसन साइफर जस्तो हामीले प्लेन टेक्स्टमा भएको लेटरहरूलाई अर्को लेटरले सब्स्टिट्युट गर्दैनौँ, रिप्लेस गर्दैनौँ कि प्लेन टेक्स्टमै भएको लेटरहरूलाई रिएरेन्ज गरेर हामी साइफर टेक्स्ट बनाउँछौँ। अ सिम्पल इक्जाम्पल फर अ सब्स्टिट्युसन साइफर इज अ कलमर्स ट्रान्सपोजिसन साइफर वेयर इच क्यारेक्टर इन द प्लेन टेक्स्ट इज रिटन हॉरिजॉन्टली with the specified alphabet, with the cipher is written vertically, which create an entire different cipher text. भनेको सबैभन्दा सिम्पल ट्रान्सपोजिसन साइफर भनेको कलमर साइफर हो। यसमा चाहिँ हामी के गर्छौँ भने प्लेन टेक्स्टलाई होरिजेन्टली लेख्छौँ। होरिजेन्टली भनेको के, यो डिरेक्सनमा लेख्छौँ, यो डिरेक्सनमा, अनि साइफर टेक्स्ट पढ्ने बेलामा यो डिरेक्सनमा साइफर टेक्स्ट पढेर पठाउँछौँ भनेको एउटा इक्जाम्पल। सो हेलो वर्ल्ड भनेर छ, यो हेलो वर्ल्डलाई हामीले फर्स्टमा केमा कन्भर्ट गर्यो, एउटा कलममा कन्भर्ट गर्यो, कलमर फर्ममा कन्भर्ट गर्यो, HELLOWRLD भनेर। अब यसको साइफर टेक्स्ट निकाल्नु पर्यो भने हामीले के गर्छौँ भनेपछि यो डिरेक्सनमा पढ्छौँ कि, भनेको हामीले लेख्ने बेलामा यो डिरेक्सनमा लेख्छौँ प्लेन टेक्स्टलाई यसरी HELLOWRLD भनेर, अनि साइफर टेक्स्ट लेख्ने बेलामा यो डिरेक्सनमा लेखिदिन्छौँ भनेको। अब हाम्रो साइफर टेक्स्ट के भयो त यसको भने HOLEWDELOR यसरी भयो क्या।
The plain text character are placed horizontally, यसरी प्लेस गर्दै जान्छ horizontally, and the ciphertext is created with the vertical format भनेको ciphertext क्रिएट गर्ने बेलामा चाहिँ यसरी क्रिएट गर्छौँ यो डिरेक्सनमा. Now the receiver has to use the same table to decrypt the cipher. रिसिभरले पनि के गर्नु पर्यो, साइफरटेक्स्टलाई यो डिरेक्सनमा लेख्नु पर्यो अनि प्लेन टेक्स्ट निकाल्ने बेलामा यो डिरेक्सनमा पढ्दै निकाल्नु पर्यो उसले. सिम्पल ट्रान्सपोजिसन भने के हो भने त्यही प्लेन टेक्स्टमा भएको म्यासेजलाई हामीले रिएरेन्ज गर्छौँ. अरू त्यसमा केही पनि थप्दैनौँ, त्यसलाई कसैले अरू लेटरले रिप्लेस पनि गर्दैनौँ. जस्तै सब्स्टिट्युसन साइफरमा हामीले एउटा प्लेन टेक्स्टमा भएको एउटा लेटरलाई अर्को लेटरले रिप्लेस गरेर त्यसरी हामी यहाँ रिप्लेस गर्दैनौँ. खालि प्लेन टेक्स्टको म्यासेजमा भएको लेटरहरूलाई रिएरेन्ज गरेर हामी साइफर टेक्स्ट बनाउँछौँ. रेल फिन्च साइफर एउटा सफ्टवेयर के अरे ट्रान्सपोजिसन साइफर भनेको रेल फिन्च साइफर. The rail finch cipher is an easy to apply transposition cipher that jumbles up the order of letter of message in a quick convenient way. Jumble भनेको उसले मिक्स अप गरिदिन्छ. प्लेन टेक्स्टमा भएको म्यासेजको अर्डरलाई उसले मिक्स अप गरेर के गर्छ, साइफर टेक्स्ट बनाउँछ. त्यही भएर रेल फिन्च साइफर भनेको एउटा ट्रान्सपोजिसन साइफर हो. उसले चाहिँ के गर्छ भने प्लेन टेक्स्ट म्यासेजमा भएको लेटरहरूको अर्डरलाई जम्बल अप गरेर साइफर टेक्स्ट बनाउँछ, रिएरेन्ज गरेर साइफर टेक्स्ट बनाउँछ. इट अल्सो हेज द सेक्युरिटी की टु मेक इट अ बिट हार्डर टु ब्रेक. सेक्युरिटी की भनेको यो हाम्रो की भनेको रो कतिवटा रो हुन्छ भन्ने कुरो हुन्छ है. यसमा जस्तो मैले कीको भ्यालु 2 भन्यो भने की दुईटा रो बनाउनु पर्यो. की भनेको रो अनि कलम भनेको यसमा चाहिँ कलम के हुन्छ भने जतिवटा हामीसँग वर्ड हुन्छ प्लेन टेक्स्टमा त्यतिवटा हामीले कलम बनाउनु पर्यो. भनेको यो केसमा कीको भ्यालु 2 भयो, दुईटा रो बनायौँ. अनि कलम यो टेबलमा कलम कतिवटा हुनु पर्यो भनेपछि यसमा जतिवटा लेटर छ नि त्यतिवटा कलम हुनु पर्यो. जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17वटा कलम हुनु पर्यो. 1 2 3 4 5 6 है. रेल फिन्च साइफरमा हामीले सेक्युरिटीलाई स्ट्रङ बनाउनको लागि की पनि युज गर्छौँ र त्यो कीले के डिफाइन गर्छ भनेपछि हामीले कतिवटा रो जुन हामीले जम्बल अप गर्नको लागि टेबल बनाउँछौँ त्यो टेबलमा कतिवटा रो राख्ने भन्ने कुरो चाहिँ कीले डिफाइन गर्छ र त्यो टेबलमा कतिवटा कलम बनाउने भन्ने कुरो चाहिँ त्यो प्लेन टेक्स्ट म्यासेजमा भएको लेटरहरूले डिफाइन गर्छ. The rail finch cipher works by writing your message on alternate lines across the page and then reading off each line in turn. है जस्तो अब मलाई डिफेन्ड द ईस्ट वाल भनेर लेख्नु पर्यो. लेख्ने बेलामा मैले के गर्छु, मेरो कीको भ्यालु 2 हो भने दुईटा मैले रो बनाएँ हैन. कलम मैले यसमा जतिवटा भ्यालु छ त्यति कलम बनाएँ. त्यो फर्स्टमा मैले के लेखेँ, यसरी होरिजेन्टली लेख्दै जानुपर्छ. यसरी यो डिरेक्सनमा यसरी यो डिरेक्सनमा त्यो लेटरहरूलाई लेख्दै गयो. यसरी भनेको फर्स्टमा डी लेखेँ अनि डी पछि मैले यहाँ ई लेखेन कि भर्टिकल्ली लेखेँ मैले यसरी डायगोनल्ली. कतिखेरसम्म डायगोनल्ली लेख्दै जाने भने चाहिँ बटम नभेटिँदासम्म. जस्तो यहाँ सपोज 3टा कलम कीको भ्यालु मेरो 3 हो भने मैले के लेखेँ, 3टा रो बनाएँ. यसरी 3टा रो हुन्थ्यो भने अब मैले एफ कहाँ लेख्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो नि हैन. त्यही भएर बटम नभेटिँदासम्म मैले टेक्स्ट लेख्ने. पहिला डी लेखेँ अनि डायगोनल्ली ई लेखेँ. यस बटम आयो. बटम आउने बित्तिकै फेरि मैले टपमा जानु पर्यो, माथितिर ट्राभल गर्नु पर्यो टप नभेटिँदासम्म. एफ लेखेँ, ई एन डी यसरी मैले लेखेर मैले म्यासेजलाई यसरी बक टेबलमा मेन्टेन गरेँ. अब मैले इन्क्रिप्ट गर्ने बेलामा यसरी स्ट्रेट लाइन पढ्ने. डिएफएनटिइएटिएल इई
भनेर यसरी मैले मेसेज WL भनेर यसरी मेसेज मैले इन्क्रिप्ट गरेँ। यो सिम्पल रेल फिन साइफर हो है। त्यही भएर फेरि म एकचोटि रिपिट गर्छु, रेल फिन साइफर भनेको ट्रान्सपोजिसन साइफर। यसले के गर्छ भने प्लेन टेक्स्टमा भएको लेटरहरूलाई रिएरेन्ज गर्छ, यसको अर्डरहरू चेन्ज गर्छ। जस्तो अर्डरहरू चेन्ज गर्ने भनेको यो हाम्रो प्लेन टेक्स्ट भयो, यो प्लेन टेक्स्टको साइफर टेक्स्ट यो आयो हैन। यो साइफर टेक्स्टमा हामीले एफ यहाँ छ, थर्ड प्लेन टेक्स्टमा थर्ड पोजिसनमा एफ छ भने हाम्रो केसमा यहाँ चाहिँ एफ अब कुन पोजिसनमा आयो, सेकेन्ड पोजिसनमा आयो। डब्लु हाम्रो फोर्थ लास्टमा छ भने डब्लु यहाँ सेकेन्ड लास्टमा आयो। यसरी हामीले के गर्छौँ भने सिम्पली प्लेन टेक्स्टमा भएको लेटरहरूलाई हामी रिएरेन्ज गरेर साइफर टेक्स्ट बनाउँछौँ र यो साइफर टेक्स्टलाई स्ट्रङ गराउनको लागि, सेक्युरिटी स्ट्रङ गर्नको लागि हामीले कीको भ्यालु पनि युज गर्छौँ। की भनेको यो केसमा के हुन्छ भने जुन हामीले प्लेन टेक्स्ट म्यासेजलाई साइफर टेक्स्टमा कन्भर्ट गर्दाखेरि म्यासेजलाई टेबुलर फर्ममा कन्भर्ट गर्छौँ। त्यो टेबुलर फर्ममा कन्भर्ट गर्ने बेलामा यदि कीको भ्यालु 2 छ भने 2टा रो लेख्छौँ, कीको भ्यालु 3 छ भने 3टा रो बनाउँछौँ, कीको भ्यालु 4 छ भने 4वटा रो बनाउँछौँ। त्यही भएर कीले के डिफाइन गर्छ भने हामीले रो कतिवटा बनाउने भन्ने डिफाइन गर्छ। अनि नम्बर अफ कलम कतिवटा बनाउने भन्ने कुरो कहिले डिफाइन गर्छ भनेपछि यो प्लेन टेक्स्ट म्यासेजमा भएको अल्फाबेटले, यहाँ जतिवटा अल्फाबेट हुन्छ त्यतिवटा हामीले कलम यसरी बनाउनु पर्छ। The simplest real fin cipher where each letter is written in a zigzag pattern across the page. The ciphertext is then read off by writing the top row first, followed by the bottom row. यसरी हामीले यो टेबलमा सबै लेटरहरूलाई फिट गरिसकेपछि अब साइफरटेक्स्ट बनाउने बेलामा फर्स्ट यो रो रिड गर्छौँ, त्यसपछि सेकेन्ड यो रो रिड गर्छौँ। एउटा एक्जाम्पल हेर, टु इन्क्रिप्ट अ म्यासेज युजिङ द रेल फिन साइफर यु हेभ टु राइट योर म्यासेज इन अ जिगज्याग लाइन एक्रॉस द पेज एन्ड देन रिड अफ इच लाइन। फर्स्टली वी निड टु हेभ अ की which for the cipher is the number of row you are going to have. की भनेको हामीले जुन टेबल बनाउँछौँ त्यो टेबलमा कतिवटा रो राख्ने भन्ने कुरो चाहिँ कीले डिफाइन गर्छ। We then start writing the letter of the alphabet diagonally down to the right. यसरी diagonally down right हुँदै जान्छौँ, यसरी डाउन हुँदै गयो हैन, to the right until you reach the number of row specified by the key. भनेको अनि त्यसपछि फर्स्टमा हामीले के लेख्यौँ, डी लेख्यौँ। हाम्रो सपोज म्यासेज यही नै हो, डिफेन्ड भनेर, अनि डी लेख्यौँ अनि डायगोनली लेख्दै जान्छौँ, त्यसपछि ई, त्यसपछि एफ। अब त्यसपछि बटम पुग्यो भन्ने हामीलाई कसरी थाहा हुन्छ भने हाम्रो के को भ्यालु के भयो, के को भ्यालु यो केसमा कति छ, 3 छ, 3टा रो युज गर्यो। त्यही भएर फर्स्ट लेटर लेख्यो, सेकेन्ड लेटर लेख्यो, थर्ड लेटर लेख्यो, 3टा लेटर लेख्ने बित्तिकै हामी केमा पुग्यौँ, बटम अफ टेबल पुग्यौँ भन्ने कुरो हामीले बुझ्नु पर्यो। यो भन्न खोजेको त्यही हो। Then we start writing the letter of the plain text diagonally. यसरी लेख्यो, डायगोनली लेख्यो, डाउन टु राइट, राइटतिर गयौँ हामी। यतातिर गएको भए यस्तो भएको भए के हुन्थ्यो, यो डिरेक्सनमा गएको भए हामी लेफ्टतिर जान्थ्यौँ, तर हामी कुन डिरेक्सनमा गइरहेछौँ, यसरी गइरहेछौँ, त्यही भएर हामी राइटतिर गयौँ। अन्टिल यु रिच द नम्बर अफ रो स्पेसिफाइड। एउटा रोमा डी लेख्यौँ, अर्को रोमा ई लेख्यौँ, अर्को रोमा एफ लेख्यौँ। हामीले कतिवटा लेख्यौँ, हामी 3टा रो ट्राभल गऱ्यौँ नि त, तर हाम्रो कीको भ्यालु कति छ, 3 छ। त्यही भएर कीको भ्यालु जति छ त्यति रो हामीले ट्राभल गरिसकेपछि अब के गर्नु पर्यो भने हामी बाउन्स ब्याक हुनु पर्यो। वी देन बाउन्स ब्याक अप डायगोनली अन्टिल वी हिट द फर्स्ट रो अगेन। त्यसपछि हामी यसरी फेरि बाउन्स ब्याक हुनु पर्यो। त्यही भएर हामीले कसरी लेख्यौँ भने डी लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ, एफ लेख्यौँ, अब फेरि अब बाउन्स ब्याक हुनु पर्यो। ई लेख्यौँ, एन लेख्यौँ, अनि डी लेख्यौँ, टिएचई द लेख्यौँ, इएएसटी लेख्यौँ, WALL लेख्यौँ। अब 2टा यहाँ त खाली हुने भयो। त्यही भएर हामीले यो खाली ठाउँमा चाहिँ के गर्छौँ भने एक्सले भरिदिन्छौँ, प्याडिङ गरिदिन्छौँ।
For the plain text, we used defend the east wall with a key of 3. We get the encryption process shown below. होइन यसरी हामीले इन्क्रिप्ट गऱ्यौँ हामीले कीको भ्यालु 3 ल्यायौँ त्यही भएर 3टा रो बनायौँ अनि यसमा जतिवटा लेटर छ त्यतिवटा हामीले के बनायौँ कलम बनायौँ अनि हामी डायगोनली यसरी राइटतिर गयौँ डिइएफ लेख्यौँ अनि 3टा रो ट्राभल गर्ने बित्तिकै अब के थाहा छ भने हाम्रो कीको भ्यालु 3 हुनाले रो 3टा मात्रै छ भन्ने कुरो थाहा छ त्यही भएर हामी के गर्यौँ फेरि माथितिर गयौँ त्यसै गर्दै गएर पहिला वर्डलाई एरेन्ज गऱ्यौँ त्यो दिएको लेटरहरूलाई एरेन्ज गऱ्यौँ प्लेन टेक्स्टको अनि त्यसपछि अब हामीले के गर्यौँ भने यसलाई इन्क्रिप्ट गर्नको लागि अब यसरी रिड गऱ्यौँ भने चाहिँ अब हाम्रो म्यासेज के हुने भयो भने चाहिँ डिएनइटिएल इइएनडिइएसडब्लुएलएक्स एफटिएएक्स एक्स हामीले प्याडिङ गरे हुनाले प्लेन टेक्स्टमा पढ्ने बेलामा यो एक्सलाई चाहिँ हामीले हटाएर पढ्छौँ यो दुईटा एक्सलाई नोट द्याट एट द एन्ड अफ द मेसेज वी हेभ इन्सर्टेड 2x. These are called null and act as placeholder. We do this to make the message fit neatly into the grid so that there are the same number of letters on the top row as on the bottom. भनेको यो हाम्रो टप रोमा जति नम्बर अफ लेटर छ त्यति नम्बर अफ लेटर यो बटममा यो दुईटा उसमा होस् भनेर हामीले यो प्याडिङ गरेको किनभने यहाँ 1 2 3 4 5 वटा हुन्थ्यो है 1 2 3 4 वटा मात्रै हुन्थ्यो त्यही भएर हामीले यो एक्स एक्स्ट्रा राखेको अथवा त्यो स्पेसलाई भर्नलाई हामीले एक्स के अरे प्याडिङ गरेको although not necessary it makes the decryption process a lot easier if the message has this layout. यो जरुरी छैन नगरे पनि हुन्छ तर डिक्रिप्सन प्रोसेस इजियर बनाउँछ भन्ने हिसाबले यसलाई हामीले राख्छौँ साइफर टेक्स्ट इज रिड अफ रो बाई रो अब त्यसपछि अब यो जुन हामीले कन्भर्ट गर्यो यसबाट हामीले साइफर टेक्स्ट बनाउनको लागि हामीले के गर्नु पर्यो रो बाई रो रिड गर्नु पर्यो फर्स्टमा यो रो सेकेन्डमा यो रो थर्डमा यो रो डिक्रिप्सन प्रोसेस त्यसको ठ्याक्कै रिभर्स प्रोसेस हो डिक्रिप्सन प्रोसेस यसको ठ्याक्कै रिभर्स प्रोसेस भयो डिक्रिप्सन प्रोसेस फर द रेल फिल्ड साइफर इन्भल्भ्स रिकन्स्ट्रक्टिङ द डायगोनल ग्रिड युज टु इन्क्रिप्ट द त्यही डायगोनल ग्रिड बनाउँछौँ कीको भ्यालु हामीले थाहा हुन्छ त्यही रो बाई रो बनाउँछौँ when we start writing the message but leaving a dash in place of the space it to be occupied. Gradually, you can replace all the dash with the corresponding letter and read off the plain text from the table. We start by making a grid as many rows as the key is and as many columns as the length of the cipher. हैन जस्तो हामीले अब यसलाई डिक्रिप्ट गर्नु पर्यो के म्यासेजलाई डिक्रिप्ट गर्नु पर्यो भने लेट्स एक्जाम्पल एउटा डिक्रिप्ट गर्ने म्यासेज यो भयो TEKOOHRACIT भन्ने त्यो एउटा म्यासेज आयो यसलाई हामीले डिक्रिप्ट गर्नु पर्यो डिक्रिप्ट गर्नको लागि हामीसँग की के छ भनेपछि 4 छ की 4 भनेपछि अब हामीले कतिवटा रो बनाउनु पर्यो 4 रो बनाउनु पर्यो कलम हामीले कतिवटा बनाउनु पर्यो यो साइफर टेक्स्टमा जतिवटा लेटर छ त्यतिवटा हामीले के बनाउनु पर्यो कलम बनाउनु पर्यो भनेपछि 28 वटा के अरे अल्फाबेट रहेछ 28 वटा क्यारेक्टर रहेछ हामीले 28 वटा कलम बनायौँ we have a table with the 4 rows because the key is 4 and 28 column as the cipher text has the length of 28 यसरी हामीले बनायौँ यसरी बनाइसकेपछि अब हामीले के गर्छौँ भने चाहिँ टी लाई फर्स्टमा लेख्छौँ we start by placing the t अब हामीले के गर्छौँ भनेपछि पहिलो लेटर हाम्रो के थियो टी थियो टी लाई लेख्छौँ हैन टी लाई लेखिसकेपछि अब हाम्रो कतिवटा रो छ 4 वटा रो छ फर्स्ट रोमा लेख्यौँ अनि 1 2 त्यससम्म हामी के गर्यौँ डायगोनली गयौँ यहाँ पनि लेख्दैनौँ यहाँ ड्यास ड्यास लेख्दै जान्छौँ अनि फेरि टपमा नपुग्दासम्म यहाँ पनि ड्यास लेख्छौँ अनि ई लेख्छौँ फेरि ड्यास ड्यास गर्दै गएर यसरी TEKOO लेख्यो हो TEK हाम्रो कहाँसम्म पुग्यो TEKOO लेख्यौँ अब त्यसपछि हामी के लेख्छौँ यहाँ यस लेख्छौँ 1 2 1 अब यहाँ के लेख्छौँ फेरि HR यसरी नै लेख्छौँ हामी है यहाँ के लेख्यौँ यस लेख्यो
1 2 1 2 गरेर अनि यहाँ के गर्यौँ हामीले आर लेख्यौँ अनि यहाँबाट फेरि यसपछि हामी के लेख्छौँ यहाँ टिएचआर यो लेख्यौँ हामीले अनि यहाँ यसरी सी पछि के आयो अनि आर लेख्छौँ एम लेख्छौँ यसरी माथिबाट हेर्दै जाउँ न है यो हजुर हजुर अब हामीले के लेख्छौँ भनेपछि फर्स्टमा हामीले स्टार्टिङ के गर्छौँ टीबाट गर्छौँ टी लेख्यौँ अनि त्यसपछि के गर्छौँ 1 2 3 हाम्रो 4वटा कलमसम्म पुग्यो अनि फेरि बाउन्स ब्याक भएर 1 2 3 सम्म पुग्यो चौथोमा बल्ल लेख्छौँ क्या हामीले किनभने हामीसँग कतिवटा रो छ 4वटा रो छ त्यो टिइके यस्तै गरेर हामी के अनि यस्तै गरेर ओ यो ओसम्म लेख्यौँ होइन अनि त्यसपछि अब हाम्रो यो कहाँ सक्यो यो लेटरहरू सक्यो हाम्रो 1 2 3 4 5 अब त्यसपछि के आयो एच योसँगै हामी एच लेख्छौँ अनि 1 2 ट्राभल गर्यो ए एन्ड यो ट्राभल गर्यो अनि सेकेन्ड रो भर्दै जान्छौँ कि हामीले अनि के आयो आर आयो अनि के आयो ए आयो अनि के आयो सी आयो अनि के आयो आई आयो आई पछि के आयो आर एम एम पछि के आयो एन एन पछि के आयो आर यो सक्यो अब चाहिँ हामी थर्ड कलम भर्छौँ हामी कहाँसम्म सक्यो आरसम्म सक्यो यहाँ के आयो ई यहाँ के आयो ए टी ए एन एफ एन एफ टी ई एन एफ टी ई टी अनि त्यसपछि वाई टी जी एच एच यसरी लेख्यो अब यसलाई हामी के गर्छौँ रो बाई रो पढ्छौँ अनि यसरी पढ्छौँ यो डिरेक्सनमा द भिआरई ए आई के रहेछ यसको पढ्नु they are attacking from the north भनेर यसरी आउँदो रहेछ प्लेन टेक्स्ट सिम्पली के गर्यौँ हामीले यो हामीलाई इन्क्रिप्सनको लागि यो इन्क्रिप्टेड प्लेन टेक्स्ट म्यासेज पायो रिसिभरले अनि उसलाई इन्क्रिप्सन 4 भन्ने थाहा छ अब उसले के बनाउँछ पहिला 4वटा कलम बनायो अनि 28वटा 4वटा रो बनायो 28वटा कलम बनायो अनि त्यो ग्रिडमा 4 into 28 यो 4 रो 28 कलम भएको टेबलमा चाहिँ उसले त्यो कन्टेन्टहरू भर्दै जान्छ यसरी द फर्स्ट अफ द डिक्रिप्सन प्रोसेस फर द रियल फिन साइबर कन्टिन्युङ द दिस रो बाई रो वी गेट द सक्सेसिभ टार्गेट एज सोन बिलो द सेकेन्ड स्टेज इज इन द डिक्रिप्सन फर्स्ट स्टेजमा हाम्रो के भयो टी आयो इकेओओ आयो होइन सेकेन्डमा हाम्रो के आयो एचआरएसिआइआरएमएनआर आयो यसरी हामीले भर्दै गएर लास्टमा यो स्टेजमा आइसकेपछि फोर्थ स्टेजमा 14 कलम भरिसकेपछि अब हामीले लेटर रिड गर्ने बेलामा कसरी रिड गर्नु पर्यो भने चाहिँ यो डायगोनली रिड गर्नु पर्यो यसरी यो अनि यस्तो अनि यस्तो अनि यस्तो यो भएपछि हाम्रो के भयो भने यो रियल फिन साइफर पनि सकियो